दुःखले गहिराई दिन्छ भने खुसीले उचाइ, दुःखले जराहरू दिन्छ भने खुसीले हाँगाहरू दिन्छ। ओसोको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना कवि, लेखक, गीतकार, गजलकार भूपेन्द्र महत। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत। नमस्कार हजुर। विशेष गरी गीत गजल अलिक बढी लेख्नुहुन्छ, यो गीत गजलतिर चाहिँ झुकाव कसरी भयो तपाईँको? अब यो गीत गजल भनेको सायद सबैलाई चाँडै छुने र सबैको मनमुटुमा चाँडै छिर्ने विधा होला। सानै हुँदा गीत सुनिन्थ्यो, आफूले लेखेका गीतहरू पनि सङ्गीतबद्ध भएर कसैले गाइदिएर कसैले गाइदियो भने अथवा आफैले लेखेको गीतहरू सङ्गीतबद्ध भएर निस्किँदा कस्तो होला भन्ने एउटा जिज्ञासा, कौतलता, हुर्किनु स्वाभाविकता होला। त्यसैले गाँजे होला कि के हो, कविता पनि पहिला त लयमै, अहिले पो अलिकति गर्दा गद्य पद्य भन्ने कुराहरू आयो। पहिला त छन्दकै कविता सुन्यो होइन, एउटा लयमा लेख्ने, अनि त्यही भएर त्यो लयहरूले तानेर होला म चाहिँ नै बढी गीत गजलतिर झुकेँ। त्यतातिर मलाई त्यसैले मलाई आकर्षण गर्यो र त्यतातिर म तानिरहेको छु बढी। यसको अर्थ यो होइन फेरि मैले अन्य विधामा लेख्दिनँ भनेर होइन, कविता पनि बेला बेला लेखिन्छ, कविताले पनि तान्छ छुन्छ, तर विशेष चाहिँ म गीत अथवा गीतभन्दा पनि गजलमा चाहिँ नै बढी झुकाव राख्छु। किनकिन गजलमा प्रयोग गजलले त्यो छोटो सानो विधाले छुने त्यो गहन विषय, त्यो कोमलता, त्यो सबैले मलाई समात्छ। त्यही भएर म गजलमै भग्न चाहन्छु बढी। गीत गजलहरूमा कस्ता कस्ता कुराहरू लेख्न रुचाउनुहुन्छ तपाईँ? त्यो त म मान्छे हो होइन, मान्छेको वरपर हेर्दा के कुराहरू ठोकिन्छन्, के कुराले मलाई प्रभाव पार्छ, यो लेख्ने भन्ने कुरा नि म लेख्छु भनेर चाहिँ कहिले पनि लेख्न मन लाग्दैन। म बाटोमा हिँड्छु, केही कुरा देख्छु त्यसले मलाई छुन्छ। म किताब पढेर हाल्छु, कसैले लेखेका दुई लाइनले केही कुराहरू छुन्छ, ती कुराहरूले लेख्ने हुनाले यही विषयमा म लेख्छु भन्ने चाहिँ नि कुनै सीमा भएन। अब आखिरमा लेख्ने भनेको त माया, वियोग होइन, देश प्रेम भनौँ न, अब त्यही प्रकृति त्यही नै हो, ती कुराहरू नै छरिने हुन्। अब त्यसको प्रस्तुति र त्यसलाई कुन दृष्टिकोणमा त्यसलाई पोख्ने भन्ने कुरा हो, एउटा अभिव्यक्तिको माध्यम हो, कसरी त्यसलाई अभिव्यक्त गरिन्छ भन्ने कुरै होला। प्रतिक्रिया कस्तो पाउँदै हुनुहुन्छ? यस्तो म खास भाइरल हुने किसिमको मेरो गजलहरू हुँदैन हुँदैन, गीतहरू हुँदैन हुँदैन। मनको शान्तिको लागि मनको शान्तिको लेख्छु र म फेरि एकदम म चलौँ, म भाइरल हुनु मलाई कहिले त्यस्तो सोख अथवा त्यस्तो कहिले रहर पनि जागेको होइन। तर म जहाँ जान्छु, जहाँ मैले मेरो गजलहरू वाचन गर्छु अथवा साहित्यिक कार्यक्रममा म जान्छु, मलाई कसैले पनि चिनेको छैन भने पनि मैले मेरो रचनाहरू वाचन गरिसकेपछि राम्रो सकारात्मक प्रतिक्रियाहरू आउने, त्यो माहौललाई जस अलिकति आकर्षित आफूपट्टि गर्न सक्ने जस्तो एउटा चाहिँ नि मैले त्यो अनुभव चाहिँ नि अहिलेसम्म सँगालिरहेको छु। त्यहाँ अब खै राम्रै रेस्पोन्स राम्रै छ भनौँ न, यसलाई चाहिँ नि अब आफूले आफूलाई भन्ने कुरा त भएन, तर जे होस् एउटा बौद्धिक वर्गमा जो गीत सङ्गीतमा भिजेका छन्, जसले सङ्गीतको मर्म र धर्मलाई आत्मसात गरेका छन्, तिनीहरूले चाहिँ नि मेरो लेखलाई रुचाउँछन् जस्तो मलाई लाग्छ। गीतकार हुनुहुन्छ, गजलकार हुनुहुन्छ, गीत गजल लेख्नुहुन्छ, तपाईँकै मुखबाट सुनौ न तपाईँको एउटा गजल कुनै। त्यसो भए म सुरुमा म अहिले चाहिँ एउटा पहिला बहरको गजल, म तरुणमा म बहरमा फेरि त्यति ज्ञाता पनि होइन, यो चाहिँ विक्षिप्त मनको पीडालाई म अभिव्यक्त गर्न चाहन्छु गजलको माध्यममा। खरानी भएको छु जलाएर के भो, खरानी भएको छु जलाएर के भो, लास माथि गोली चलाएर के भो, लास माथि गोली चलाएर के भो, जति गोड मेला गरे पनि आखिर, जति गोड मेला गरे पनि आखिर, जरा मक्यो टुप्पो
पलाएर के भो जरा मक्क टोपो पलाएर के भो न त सुन्न सक्ने न त देख्न सक्ने न त सुन्न सक्ने न त देख्न सक्ने निर्जीव मूर्ति डलाएर के भो लास माथि गोली चलाएर के भो खरानी भएको छु जलाएर के भो जस्तो मैले एउटा यो बाँच्नको खरानी भएपछि चलाएर के हो यो एउटा विक्षिप्तताको पनि सीमा त्योभन्दा माथि अर्को छैन अन्तिम चरण थियो भन्ने कुरालाई मैले अभ्यक्त गर्न खोजेको हो। निकै नै मिठो गजल सुनाउनु भयो। अलिकति प्रवासको कुरा गरौँ न। प्रवासमै बसेर नेपाली साहित्यमा गजलमा गीतमा चाहिँ सक्रिय हुनुहुन्छ। हजुर, यो प्रवासको साहित्यिक माहौल कस्तो छ? भावनात्मक रूपमा हेर्ने भयो भने त्यो धर्को मेटिहाल्छ। त्यसमा पनि अहिले यो मिडियाको सुगमता होइन, प्रविधिको सुगमताले त अहिले विश्व एक भएको छ। कहिले काहीँ यस्तो लाग्छ, म जुम्लामा छु, जुम्लाबाट काठमाडौँ आउनु र अमेरिकाबाट काठमाडौँ आउनु त उही त हो, टाढा छैन, यहाँ के भएको छ सबै कुरा थाहा भइहाल्छ। त्यहाँदेखि अहिले त हामी यो सोचबाट पनि हट्नुपर्ने बेला भइसक्यो क्या, विदेश र स्वदेश भयो र पनि कस्तो भने र अब म तपाईँको कुरा त्यहाँको माहौल त्यहाँको व्यस्तता छुट्टै होला हो पक्कै पनि। अब त्यहाँ त घन्टामा जिन्दगीलाई साट्नुपर्छ, घन्टा घन्टा तौलेर बाँच्ने जीवन हो होइन। तपाईँले काम गर्नुभयो माम छ, सबै कुरा छ, काम गर्नुभयो भने केही पनि छैन। त्यही हो, व्यस्त जीवन हुन्छ, तर पनि जहाँ इच्छा त्यहाँ उपाय हुन्छ नि होइन। इच्छा भयो भने उपाय त भइहाल्छ। त्यहाँ पनि धेरै साहित्यिक मनहरू हुनुहुन्छ बेला बेला। हामी अहिले कोरोनाले गर्दाखेरि अलिकति अब सबैतिर कोरोनाले थिलथिलो पारेको थियो, त यहाँ उहाँ भन्ने कुरै भएन, तर उहाँ पनि नत्र हामी मासिक रूपमा साहित्यिक गतिविधिहरू कार्यक्रमहरू भेटघाट गर्ने, सुन्ने र सुनाउने कार्यक्रम हाम्रै केही मेरो साथीहरू र म लगायत हामीले सुनेर सुनाउने भन्ने एउटा कार्यक्रम पनि चलाउँथ्यौँ। त्यसको अलावा अनेक साहित्यिक समूह पनि बनाउनु भएको छ। होइन, सुनेर सुनाउने भने त्यो समूह भन्दा पनि जो साहित्य अनुरागीहरू हुन्छ तिनीहरूलाई एक ठाउँ भेला गर्ने। हामीले चाहिँ भेला गरेर कस्तो भने यो यहाँको जस्तो त्यो अध्यक्ष उपाध्यक्ष के त्यो भनेर त्यस्तो चाहिँ गरेनौँ। म ज्ञानेन्द्र गदाल, धन पौडेल, गौतम सागर राई, हामी केही साहित्यमा अलिकति केही गर्नुपर्छ, साहित्यिक कार्यक्रमहरूलाई चाहिँ नि स्थान दिनुपर्छ भन्ने आशय बोकेका मान्छेहरूले चाहिँ नि एउटा भेनु हाम्रो सधैँ त्यही ठाउँ हुन्थ्यो। त्यहाँ चाहिँ नि सबै साहित्यिक मनहरूलाई सूचना सम्प्रेषण गरेर बोलाउँथ्यौँ र त्यसै ग्रुप मध्येबाट एकजनालाई साँची राखेर त्यही ग्रुपको एकजनालाई कार्यक्रम सञ्चालन गर्ने, हामी चाहिँ नि हामी पनि दर्शक दीर्घामा बस्ने गरेर त्यहाँ कोही ठुलो सानो त्यो हिसाब किताब नरिकन सबैलाई समान रूपमा स्थान दिनुपर्छ भन्ने मान्यता अनुरूप हामीले त्यो कार्यक्रमहरू पनि गरेछौँ। दुई वर्ष गऱ्यौँ, निकै राम्रो सकारात्मक त्यसको सकारात्मक हामीले भाइब आएको थियो, फिडब्याक आएको थियो। तर पछि त्यही अहिलेको अन्तर्राष्ट्रिय श्रीमान कोरोनाले रोकिदिनु भयो, अहिले चाहिँ त्यसपछि हामी रोक्यौँ। अमेरिका बस्दै हुनुहुन्छ, हजुर, प्रवासिनुको केही कथा छ? कसैलाई पनि प्रवासिनु इच्छा हुँदैन सायद, हुन त यहाँ वैकल्पिक बाटो हुँदा हुँदा पिकिन गइस् अहिले भन्न त भन्छस् भन्न पनि पाइयो, त्यो आफ्नो आफ्नो दृष्टिकोणको कुरा भयो होला। तर जब जुन देशमा सिस्टम अलिकति बिग्रेको हुन्छ, आफूले गर्न चाहेको कुराहरू गर्नलाई धेरै कठिनाइहरू भोग्नुपर्छ र काहीँ त्यसको चाहिँ नि सम्भाव्यता पा मतलब आफ्नो सरल सुलभ जिन्दगी गुजार्नको लागि अन्य मार्गहरू भयो भने त वैकल्पिक मार्ग रोज्नुपर्ने स्थिति आयो। त्यो भएर पनि अब छोराछोरीको भविष्य भनौँ न आदि इत्यादि कारणले चाहिँ नि अमेरिका गयो। तर अमेरिका जाँदैमा मैले भने नि म अहिले जुम्लामको एउटा उसमा बस्नु र अमेरिकामा बस्नु उयो हो, मैले उता कमाउँछु, यतातिर चाहिँ नि मैले सहयोग गर्न पाउँछु होइन, साहित्यिक गतिविधिहरू पनि मैले धेरै सहयोग गर्न पाएको छु, गीत सङ्गीतमा पनि मैले आफ्नै खल्तीबाट धेरै गीत सङ्गीतहरूलाई मैले
केही भए नि योगदान दिन पाएको छु. सायद मैले यहीँ बसेको भए ती कुराहरूबाट म वञ्चित हुन्थेँ होला नि त. त्यसले गर्दा यो विदेशीनो रहर चाहिँ होइन, पक्कै पनि होइन. तर पनि मैले भने नि अपर्च्युनिटीको खोजी भन्छ नि होइन, त्यसको लागि चाहिँ नि उतातिर गइयो. अब कारण यसको यही नै ए प्लस बी होल स्क्वायरको सूत्र त भएन, त्यही हो. भन्दै पर्दाखेरि अवसरको खोजीमा युट्युबमा तपाईँले लेख्नुभएका चाहिँ रचना गर्नुभएका गीतहरू पनि प्रशस्तै भेटिन्छन् भेटिन्छन् मेरो सिरानीमा भिजेका छन् रहरहरू अचेल, जिन्दगीले हिसाब माग्छ, म अहिले उज्यालो नहुने बिहानमा छु. यस्ता यस्ता गीतहरू रचना गरेर चाहिँ कतिवटा जस्तो तपाईँले झन्डै झन्डै मेरो आल्बमै 5 भइसक्यो. अहिले अर्को एउटा पनि यो व्यवसायमा निक्लिन्छ कि भन्ने एउटा आशा त थियो. अब यो विविध कारणले गर्दा भएन, तर करिब करिब यसमा पनि धेरै कामहरू सकिसकेको छ. यो नै हिसाब गर्ने 6 त मेरो आल्बम भइसक्यो. म्युजिक भिडियोकै कुरा गर्ने हो भने नि मेरो मलाई यति भनेर त थाहा छैन, तर 20 माथि 25 माथि होला त्यो चाहिँ नि छन्. त्यही हो, अब यति नै भनेर एकदिन चाहिँ नि मैले लेखाजोखा गरेको छैन, छन चाहिँ नि छन्. मलाई यदि मेरो गीतहरू सुन्ने गजलहरू सुन्ने हो भने मेरै नाममा भूपेन्द्र महत भनेर युट्युबमा सर्च गऱ्यो भने पनि केही सिर्जनाहरू चाहिँ नि पक्कै पाइन्छ. तपाईँको गजल सङ्ग्रह मेरो हातमा छ, अलिकति जुन देव हजुर, निकै मिठो मिठो गजलहरू छ, मैले अध्ययन पनि गरेँ हजुर. यो गजल सङ्ग्रह निकाल्नुपर्छ भनेर चाहिँ कसरी लाग्यो? यो कस्तो भने म चाहिँ फेरि सबैभन्दा अलपत्रे मान्छे हो क्या, म कुनै पनि योजनामा नचल्ने मान्छे. यो जिन्दगीमा जे पाउँछ त्यसलाई चाहिँ नि स्विकार्नुपर्छ, जिन्दगीलाई गुनासो गर्न हुँदैन, जे लेखेको छ त्यही हुन्छ भन्ने पछिदर हो क्या म खासले. त्यही भएर यो गजल पनि मैले यो बेला यो गजल सङ्ग्रह निकाल्छु भनेर आएको होइन. एउटा किताब भिरगुटी मण्डलको किताब प्रदर्शनीको मेलामा थियो, त्यहाँ गाएँ. केही मेरो पनि चिनेका साहित्यकारहरू भेट भयो, चिया गफ भयो, किताबको प्रदर्शनीपछि भेट्यो. एउटा कार्यक्रममा थियो, त्यहाँ केही मैले पनि रचना वाचन गर्ने नि मौका पाएँ. मैले त्यो बेलामा एउटा गजल पनि वाचन गराएको थिएँ. त्यसले जे होस् अलिकति ध्यान पनि खिच्यो कि जस्तो पनि लाग्छ. दुई लाइन थियो भन्छु, मैले के भनेको थिएँ, छाती जल्यो भन्छौ अरे आगो त यता नै बलेको छ, घाइते घाइते तिमी मात्र कहाँ, गोली त यता नै चलेको छ. हुन त अघिको पनि गोलीको प्रसङ्ग आयो, फेरि म आर्मीको पृष्ठभूमि भएको गोली लेख्यो भन्ने पनि आएला. त्यो होइन, त्यो बेलामा त्यो थियो देशभक्ति केही गजल अनुरागीहरूले मलाई चाहिँ तपाईँको गजल कस्तो राम्रो हुनुहुन्छ, गजल छाप्नु न भन्यो. मेरो एउटा ब्लगमा म गजलहरू गीतहरू एउटा ब्लग छ, दुईवटा ब्लग छ, ब्लगमा लेख्छु राख्छु, थुपार्छु. जहाँ आउँदा नि अब फोन भयो भने सँगै हुने भयो. अनि मैले त्यहाँ केही गजलहरू वाचन गरेँ, अनि उहाँले लो गजल छाप्ने भन्यो. अनि त्यही संयोग बक्स हाम्रो जयराम थर मैले बिर्सेँ अहिले, उहाँ चाहिँ नि प्रकाशक पनि हुनुहुन्छ. ल गरौँ भन्नुभयो, ल त गरौँ भन्यो. त्यही लको ल त लमै अनि यो निस्केको हो. यो यसको कुनै रचनाहरू चाहिँ तपाईँसँग सुरक्षित नै छ, अहिले पनि मसँग यहाँ मेरो फोनमा हेर्ने हो भने एउटा गीत सङ्ग्रह, एउटा गजल सङ्ग्रह र एउटा कविता सङ्ग्रहको लागि पुग्ने मसँग सिर्जनाहरू छन्। कविता सङ्ग्रह चाहिँ निकाल्ने तयारी गर्नु भएन? अब आगामी बसाइमा चाहिँ मैले पक्कै पनि एउटा कविता सङ्ग्रह निकाल्छु, किनभने मैले यहाँ मैले रुचाएका मलाई मनले छोएका म फेरि सबै कविले कवि मान्दिनँ होइन. मैले केही मान्छेलाई मात्र कवि मान्छु. कवि मैले मानेका कविहरूले मेरो कविता सुनेर तपाईँले कविता चाहिँ सङ्ग्रह निकाल्नै पर्छ भन्नुभएको छ, त्यसलाई इज्जत दिनको लागि पनि मैले अर्को छुट्टी आउँदा चाहिँ मैले एउटा कविता सङ्ग्रह निकाल्छु भनेर मनभित्र एउटा एक किसिमको अठोट गरेको छु. सायद अर्को पटक आउँदा एउटा कविता सङ्ग्रह चाहिँ निक्लिन्छ होला, हामीले पढ्न पाउँछौँ पक्कै पनि. म यस किनभने मसँग अलरेडी सबै सामग्रीहरू छ, र अर्को भन्नुपर्दा म कविता लेख्नलाई त्यति घोरिँदैन घोरिँदैन. म एक बसाइमा फेरि मैले एक बसाइबाट दोस्रो बसाइमा कविता अहिलेको यो गद्य कविता लेख्नलाई होइन होइन, गजल र छन्द कविता साह्रै अलिकति कठिन विधा हो, त्यसको लागि धेरै साधना चाहिन्छ जस्तो लाग्छ मलाई. हुन त कुनै पनि सिर्जना सानो ठुलो सरल र कठिन होइन, त्यो त तपाईँको भावनालाई अभिव्य
व्यक्त गर्ने माध्यम हो तपाईँ कसरी पोखिनुहुन्छ भन्ने कुरा हो तर पनि नियम र एउटा नियमको परिधिभित्र बसेर लेख्नु र अलिक स्वतन्त्र भएर लेख्नुमा फरक चाहिँ पक्कै हुन्छ गजल अवश्य पनि कवितामा एउटा विषयवस्तु चाहिँ आफूले सोचेको विषयवस्तु उठान गर्नुपर्छ कवितामा लेख्नलाई तपाईँ स्वतन्त्र हुनुहुन्छ तपाईँले गहिराईसँग पुगेर त्यहाँ डुबुल्की मार्न सक्नुहुन्छ किन कुनै प्रवेश भएन कुनै सीमा भएन चाहिँ नै बाहिर के अरे हाइवेमा गाडी चलाउनु र एकदमै झिकझ्याक भएको सानो त्यो बस्तीमा गाडी चलाउनु एउटै हुन्छ र होइन त्यस्तै त होला नि हाइवेमा कविता यो कविता भने हाइवे हो तपाईँ जुन स्पिडमा जान नि सक्नुहुन्छ मध्य सानो स्पिडमा गयो नि भयो हाई स्पिडमा गयो नि भयो तर गजल गीत भनेको चाहिँ एउटा सीमा निर्धारित सीमाभित्र बसेर लेख्नु पर्दाखेरि पक्कै पनि अलिकति जटिलता चाहिँ छ तर अभिव्यक्तिको माध्यम हो त्यो कुनलाई के सहज लाग्छ को कसरी पोखिन्छ त्यो व्यक्तिगत इच्छाको कुरा भयो तर मेरो सन्दर्भमा भन्यो भने गीत गजल अथवा छन्द कविता लेख्नुभन्दा पद्य कविता लेख्नु चाहिँ अलि सरल र सहज हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ एउटा कविता पनि सुनाउनुहुन्छ कि हस् एउटा कविता लेखेको छु त्यो कविता चाहिँ प्रमेल कविता हो है यो प्रमेल कविता वाचन गर्ने अनुमति मागेँ है त मैले अवश्य पनि अब शीर्षक प्रिय मान्छे भन्दै नि भयो अब त्यसको के गरौँला जे होस् कोही प्रिय मान्छेको लागि लेखेको कविता भन्नुहोस् न तिम्रो नयनको स्पर्शले बिथोलिएको उन्मादलाई असिरल्ल छाडेर म पनि शालीनताको अभिनय गर्न खप्पिस भएको छु प्रिय मान्छे मौन संवादमा अव्यक्त तिम्रा मौन स्वीकृतिलाई बुझ पचाएर आदर्शको थोत्रो तथा कथित खोल ओढेर सायद म पनि भद्र बन्न जान्ने भएको छु प्रिय मान्छे तिम्रो सामिप्यको प्यासमा काकाकुल भएको यो मन तिम्रो आगमनको सुवासमा कति पुलङ्गित हुन्छ तिमीलाई के थाहा अन्जान जस्तो तर जानी जानी तिम्रो शरीरको कम्पन मापन गर्दा मनमा कत्रो भुइँचालो जान्छ तिमीलाई के थाहा चाहेर पनि मनका उकुस मुकुस तरङ्गलाई जबरजस्ती बाँध बाँधेर कुनै हाइड्रो पावर जस्तो तिम्रो मनको बस्तीभरि न म उज्यालो छर्न सक्छु समाजको वक्ररेखामा थुनेका तिम्रा रहरहरू तन्काएर न म सिधा पार्न सक्छु किनकि तिमी फुलेर नि मगमगाउन जान्दैनौ तिमी फुलेर नि मगमगाउन जान्दैनौ तिमी डुलेर नि रमाउन जान्दैनौ मात्र तिमीले समर्पण हुन जानेकी छेउ र त्यसैले आदर्श मानेकी छेउ अनि निस्वार्थ म माया गर्ने मान्छे माया मात्र गर्छु तिम्रा हर कुरालाई यथावत आत्मसात गर्दै मनभरि तिमीलाई अँगालेर बेप्रवाह माया गरिरहन्छु सार्वजनिक बसको घुइँचोमा जानी जानी नजाने झैँ तिमीसँग फलाम र चुम्बकको जस्तो आकर्षणको एउटा आयाम बोकेर मनभरि साँचेको जोस पुरा होसमा लुकाएको कुरा तिमीले पनि चाल पाएकै हौले है मेरा अनुरागका सुसुक्त कम्पनको झड्का तिमीले पनि महसुस गरेकै हौले है प्रिय मान्छे तिम्रो आँखाले बेला बेलामा दिएका अनुमतिभित्र मलाई 16 वर्षे त्यही भैँस भैँचो मागी त्यहाँ आमा तन्नेरी जोवनका कथा लेखौँ चाहिँ लाग्छ फुकाएर सारा बन्धन केवल मुटुको भाका टिपी मनको सुन्दर महाकाव्य लेखौँ चाहिँ लाग्छ र मात्र मायाका लिपिमा तिमीसँगै मेरो नाम गाँस्न मन लाग्छ अन्यथा नमान ल तिम्रो हेराइमा बेरिएको मेरो खुसी तिमीसितै छन् र म त्यही खुसीलाई पछ्याइरहन पाऊँ जबसम्म यो मुटु चल्छ जबसम्म यो साथ चल्छ यहाँ खाले ठम्माएसँग तिम्रै आकृति हेरिरहन पाऊँ है यति हो कविता अवश्य पनि मिठो प्रेमिल हजुर कविता यो चाहिँ नै अस्ति मान्छेलाई सम्झेर लेख्नु होइन अब सबै प्रिय मेरो लागि त अप्रियको पनि छैन जनजनको मनमनको प्रिय मान्छेलाई यो चाहिँ एउटा प्रिय मान्छेप्रति समर्पित भावना हो हजुर हजुर यो सबै मनले प्रेम गर्छ सबै प्रेमिल मनको प्रतिनिधित्व गरेर एउटा त्यसलाई चाहिँ नै के होला भन्ने हिसाबले मैले अभ्यक्त गरेको कवितामा अब नेपालै फर्केर सक्रिय रूपमा यहीँको हुन त साहित्य सिर्जना गर्न अघि पनि भन्नुभयो भूगोलले छेक्दैन भूगोलले छेक्दैन एक्ज्याक्टली तर यहीँ बसेर चाहिँ यहीँको चाहिँ माटोमा कुदेर
साहित्य सिर्जना गर्ने त्यो त कति आनन्द लाग्छ नि. मैले भने नि उहाँ जति चिल्लो सडकमा घुडे पनि होइन, जति त्यहाँको चाहिने स्वादिष्ट भोजन भनेर खाए पनि, हाम्रो त्यही मैले भने नि हाम्रो माटोमा त्यो अगेनामा पोलेको आलु नपकालिकन पुछेर खाएको मुला होइन, उसमा डुकु भाँचेर खाएको मुलाको डुकु, त्यसको टेस्ट कहिले पनि बिर्सिँदैन. त्यस्तै साहित्य पनि तपाईँको आफ्नै माटो आफ्नै परिवेशमा आफ्नै भाव एउटा आफ्नो संस्कार आफ्नो कल्चरमा हुर्केर त्यही परिवेशमा चाहिँ नि रचना चाहिँ नि सुनाउन पाउनु, आफूलाई चिनाउन पाउनु, त्यो गतिविधिमा सामेल पाउनु पाए त पक्कै पनि त्यो त अब के भन्ने, त्यसको खुसीको सीमै हुँदैन. त्यसमा त लालित छु. तपाईँ प्रवासमा रहँदा नेपालको मिस गर्ने कुरा के हुन्छ? सबैभन्दा त सामाजिक सौहार्दता आफ्नोपन होइन. सबभन्दा त तपाईँलाई भोक लागोस् त्यहाँ जाँदा जो पनि चिने हुन्छ सबैलाई हामी सम्बोधन दाई भाइ अथवा काका भतिज एउटा सम्बोधनमा बाँधेका हुन्छौँ. एउटालाई पर्दा अर्कोले हेरिरहेको हुन्छ होइन. त्यो सामाजिक सौहार्दता त्यो सद्भाव भाइचारा हुन त उहाँ पनि मानवताको नमुना हेर्ने हो भने त एकदमै छ. तपाईँलाई केही पनि कसैले सोध्यो भने गरिदिन्छन्, तर जो आफ्नोपनको मिठास हुन्छ त्यसको चाहिँ पक्कै कमी हुन्छ. अरू कुरा आफ्नो भाषा, जुन भाषा मातृभाषा हुन्छ सानैदेखि सिकेको हुन्छ बोलेको हुन्छ, त्यो बोल्दा जति आत्मामा एउटा त्यसले जुन कम्पन दिन्छ त्यो मिठास हुन्छ, त्यो अर्काको भाषा बोल्दा त्यो सायद हुँदैन होला. हुन त अब अन्तर्राष्ट्रिय भाषा हो, सबैले यहाँ पनि बोल्छन् अहिले. त्यो एउटा भाषाको कुरा पनि हो. अर्को संस्कृति कला, जुन अब हामी भनौँ न भक्तपुरको त्यो त्यो किन्ताङ्गिसी भनौँ अथवा बिस्केर जात्रा भनौँ, अब यहाँको इन्द्र जात्रा भनौँ, हाम्रो कल्चर, अब यहाँ चाहिँ नि जात्रा भोज भदेल होइन, लपेसमा खाएको त्यो भोज भयो होइन, यी आदि कुराहरू चाहिँ पक्कै मिस हुन्छ. अझ चाडपर्वहरू आफ्नो टिपिकल्ली आशीर्वाद लिने भाइटिका हुन त उहाँ पनि गरिन्छ नगरिन होइन, तर त्यो जुन स्वाद यहाँको हुन्छ त्यो चाहिँ अलिकति बेस्वादको हुन्छ कि भन्ने मात्र हो. अर्को कुरा मैले चाहिँ जिज्ञासा राख्न चाहेँ, हजुर, कथातिर चाहिँ रुचि बढेन किनभने पछिल्लोचोटि मैले अलिकति यो अन्तर्वार्ता लिने क्रममा प्रवासमा बस्नुभएका लेखकहरूसँग पनि मैले अन्तर्वार्ता लिएँ. उहाँहरूले प्रवासमा भएका कुराहरूलाई गुथेर एउटा चाहिँ माला बनाउनु हो, कथा बनाउनु हो, उपन्यास बनाउनु हो, जुन चाहिँ हाम्रो लागि नौलो हुन्छ होइन. तपाईँ बसेको परिवेशमा पनि त वरिपरि त कथा असरल्ल होला पक्कै. त्यो टिप्ने जाँगर चाहिँ लागेन? लागेको छैन होइन, लागेको छ. मेन कुरा मैले केही कथाको प्लटहरू लेखेर राखे पनि छु. एउटा त तपाईँले युट्युबमा हेर्नुहुन्छ भने एकजना बहिनीले मलाई मागेर वाचन गरेर युट्युबमा पनि राख्नु भएको छ एउटा कथा मेरो असहज साइनो भन्ने. तर त्यसमा चाहिँ नि उहाँको माटो होइन, यहीँकै एउटा घटनालाई मैले त्यतिकै त्यो त्यतिकै त्यसको जुन कन्टेन्ट चाहिँ त्यस्तो साधारणै हो. त्यसमा चाहिँ नि मैले शब्दहरू आफ्नो फिलिङहरू त्यो फिक्सनहरू सबै राखेर लेखेको हो. म कथाको खासै मैले भने नि म साहित्य पढेर अथवा जानेर साहित्य लेख्न लागेको मान्छे होइन, म रहरमा लेख्ने मान्छे हो. यस भावना अभिव्यक्त गर्ने हो. अब भित्र केही साहित्यिक सेट छ कि के छ थाहा छैन, त्यसलाई कुदकुद आयो त्यही भएर मैले लेखेको हो. सायद समय मिल्यो भने मैले चाहिँ कथा पनि लेख्ने विचार चाहिन्छ. तिन चारवटा कथा मैले लेखे पनि छु. सर हुन्छ हुन्छ किन नहुनु, अब त्यो इच्छा शक्ति हो. मैले भने इच्छा शक्ति हो. इच्छा शक्ति हुँदाहुँदै पनि अलिकति समयको पाबन्दी त्यसले पनि मलाई किनभने कथा लेख्न त अलिकति समय खर्चिनु पऱ्यो, लामो लेख्नु पऱ्यो. गजल लेख्नलाई 15-20 मिनटको समय भयो, कविता लेख्न 15-20 मिनटको समय हो. गजल कविता गीत भनेको ड्राइभिङ गर्दाखेरि पनि लेख्न सकिने भयो होइन, फरेको कुरा यसो लेखौँ राख्यो. तर कथा लेख्नलाई त अलिक खटिनु पऱ्यो नि. त्यो खटिनको लागि अलिकति समय अभाव भएको हो कि. अब बिस्तारै त्यो कुरालाई पनि उ गरेर सायद कुनै दिन न कथाहरू पनि लेख्छु कि. अवश्य पनि समय व्यवस्थापन गर्दै लेख्नु हुने. हजुर हजुर, विचार चाहिँ छ. यो कुरा मैले आश गरेँ. हजुर, कार्यक्रमको अन्त्यतिर पनि छौँ. हजुर, अब एउटा गजल त जाओस्. मैले चाहिँ नि एउटा गजलमा चाहिँ नि प्रेमको परिभाषा मेरो तरिकाले प्रेमको परिभाषा दिन खोजिरहेको छु. कस्तो हुन्छ म त्यो गजलको माध्यमबाट पुग्छु है त. प्रेम प्रेम नै हो प्रिया, यो बाइबल या गीता होइन. प्रेम प्रेम नै हो प्रिया, यो बाइबल या गीता होइन.
माया विश्वास हो, अग्नि परीक्षाको सीता होइन। जिन्दगीमा आफै ठोकिन्छ मायाका तरङ्गहरू, जिन्दगीमा आफै ठोकिन्छन् मायाका तरङ्गहरू, इच्छा अनुसार किर्दै फेर्दै गर लेख्ने यो कविता होइन। परिभाषाको परिधिभित्र न थुनिन्छ माया, परिभाषाको परिधिभित्र न थुनिन्छ माया, दफा लागू हुने यो कुनै आचार संहिता होइन होइन। पत्तै नदिएर पस्छ सुटुक्क यो दिलभित्र, पत्तै नदिएर सुटुक्क पस्छ यो मुटुभित्र, मनोरञ्जन या जग हँसाउने यो रमिता होइन। प्रेम प्रेम नै हो प्रिय, यो बाइबल या गीता होइन। माया विश्वास हो, अग्नि परीक्षाको सीता होइन। हस् यति नै हो। साह्रै नै मिठो अन्त्यमा गजल सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रममा समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँले बोलाइदिनु भयो म जस्तो कहाँ कहाँ अलपत्र परेको मान्छेलाई तपाईँको जस्तो यो लोकप्रिय जनता टेलिभिजनमा ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँप्रति र यो टेलिभिजनप्रति म हार्दिक आभारी रहेँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो एकजना गीतकार, गजलकार, लेखक, कवि भूपेन्द्र महत। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।